कुनै व्यक्ति विशेषले आर्थिक आय आर्जनका लागि आफ्नो ज्ञान सिपको प्रयोग गरेर उद्योग धन्दा तथा व्यापार व्यवसाय सञ्चालन गर्ने क्रममा आइपर्ने जोखिम वहन गर्न सक्नु नै उद्यमशीलता हो। उद्यमशीलताको विकास आर्थिक समृद्धिको आधार पनि हो। उद्यमशीलताको विकासका लागि उद्यम विकास सहजकर्ताहरूको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। उद्यम विकास सहजकर्ताहरूको हक हितका लागि सक्रिय रहेको एउटा संस्था हो राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघ नेपाल। यस महासंघ विक्रम सम्वत 2075 साल साउन 12 गते स्थापना भएको हो। त्यसपछि विक्रम सम्वत 2077 साल कार्तिक 29 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा वैधानिक रूपमा दर्ता भई अगाडि बढेको यस महासंघको काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 11 मा कार्यालय रहेको छ। यस महासंघको मुलुकका 7 वटै प्रदेशमा प्रदेश कमिटी रहेका छन्। त्यस्तै देशका 77 वटै जिल्लामा तदर्थ समिति गठन भइसकेको छ भने 27 वटा जिल्लामा महासंघका संघ र शाखाहरू स्थापना भएका छन्। राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघ नेपाल चाहिँ हामीले पहिलो सुरुमा चाहिँ 2075 सालमा साउन 5 गते हामी बसेर जुन एउटा साधारण भेला बसेका थियौँ। त्यसपछि चाहिँ राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघको भेला चाहिँ हामीले 2076 साल मङ्सिर 21 गते नेपालटारमा गरेका थियौँ भने त्यसपछि हामीले वैधानिकता चाहिँ 2078 साल कार्तिक 30 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिएको छ र यसको चाहिँ हाम्रो 7 वटा प्रदेशमा चाहिँ प्रदेश समिति रहेको छ भने हाम्रो 21 वटामा चाहिँ यसको सङ्घ स्थापना भएको छ, जिल्ला सङ्घहरू स्थापना रहेको छ र हामीहरूको शाखा पनि स्थापना गरेर चाहिँ हाम्रो 27 वटा अहिले लगभग शाखा स्थापना रहेको छ। राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघको उद्देश्य भनेको चाहिँ उद्यम विकास सहजकर्ताको हक अधिकारको लागि हो भने अर्को कुरो चाहिँ हाम्रो यो उद्यमीहरूको पनि हक अधिकारको रूपमा चाहिँ यो रहेको छ र त्यही अनुरूप हामीहरूको चाहिँ अगाडि बढेको छ। विशेष गरी चाहिँ हाम्रो उद्यम विकास सहजकर्ताहरूको हक अधिकारको लागि र उद्यम देशलाई उद्यमशीलतामा लानको लागि चाहिँ यसको उद्देश्य रहेको छ। र राष्ट्रिय उद्यम विकास सहजकर्ताहरूको चाहिँ जुन हामीहरू भनेको चाहिँ एउटा प्राविधिक जनशक्ति हो। राज्यले चाहिँ यसलाई के सोचिरहेको छ भने राज्यले चाहिँ अब थाहा नभएको पनि हुनसक्छ र यसले चाहिँ हाम्रो अलिकति राष्ट्रिय उद्यम विकास सहजकर्ताहरू चाहिँ प्राविधिक जनशक्ति हो भन्ने कुराहरू चाहिँ अलि भनौँ न त्यहाँ बुझिसकेको जस्तो चाहिँ हामीहरूलाई लागेको छैन। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम सञ्चालन रहेको अहिले 24 वर्ष लगभग भइसकेको छ र 24 वर्षको अवस्थामा पनि पहिला सन् 1998 देखि यो कार्यक्रम सञ्चालनमा थियो र त्यसपछि नेपाल सरकारले 2066-67 बाट आन्तरिकरण गरेर चाहिँ कार्यक्रम सञ्चालन गरेको थियो र त्यो आन्तरिकरण गर्दाखेरि सेवा प्रदायक संस्थाबाट सञ्चालनमा रहेको कार्यक्रमलाई हाम्रो चाहिँ 2077 साल कार्तिक 4 गते चाहिँ हामीहरूको उद्यम विकास सहजकर्ताहरूलाई 753 वटै स्थानीय तहमा 2 जनाको दलले राख्ने गरी चाहिँ अहिले उद्यम विकास सहजकर्ताहरू कार्यरत छौँ र त्यो कार्यरत रहँदाखेरि चाहिँ अहिले हामीहरू जो राज्यले चाहिँ गर्नुपर्ने जुन उद्यम विकास सहजकर्ताहरूलाई परेको समस्याहरू चाहिँ धेरै समस्याहरू रहेको छ र त्यो समस्याहरू जस्तो अब उद्यम विकास सहजकर्ताहरू अन्य व्यक्तिहरूलाई पनि यसमा ल्याएर राख्न सकिन्छ भन्ने अवस्थामा चाहिँ राज्य राखेको छ। किनकि हामीहरूको चाहिँ सिप तालिमहरू मात्रै जस्तो देखिन्छ देख्नलाई, तर त्यहाँभित्रको मोडल अनुसार जो मेड मोडलहरू छ त्यो मोडल अनुसार चाहिँ हाम्रो कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। मात्र त्यसमा चाहिँ राज्यले जुन आर्थिक तन्त्र उत्पादन क्षेत्रहरूलाई उकास्न खोजेको छ र देशको अर्थतन्त्रहरूलाई चाहिँ उकास्नको लागि आफ्नै देशबाट उत्पादनमूलक व्यवसायहरूलाई चाहिँ र साना खालका व्यवसायहरूलाई चाहिँ लैजाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू रहेको हुँदा त्यसको लागि चाहिँ हाम्रो उद्यम विकास सहजकर्ताहरूको भूमिका त्यसमा रहेको छ र त्यो कार्यक्रम गर्नको लागि हाम्रो जुन 753 वटा स्थानीय तहमा जाँदाखेरि चाहिँ उद्यम विकास सहजकर्ताहरूलाई विभिन्न किसिमका कठिनाइहरू चाहिँ परेको छ। जो हाम्रो उद्यम विकास सहजकर्ताहरूले जुन फिल्डमा पनि काम गर्नुपर्ने हुन्छ, बिहान दिउँसो बेलुका फिल्डमा जतिखेर हाम्रो उद्यमीहरूको लागि फुर्सद हुन्छ जतिखेर चाहिँ उहाँहरूले बोलाउनुहुन्छ हामी त्यतिखेर नै उपस्थिति हुनुपर्छ। हामी 10 बजे नै जागिर खान जान्छु भनेर त्यहाँ मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीहरूले चाहिँ
बिहान बेलुका गइसकेपछि पनि आएर फेरि हामीहरूले चाहिँ डाटाहरूको काम अनि त्यसपछि चाहिँ हाम्रो रिपोर्टिङहरूको कामहरू हुन्छ। त्यो काम पनि उद्यम विकास सहजकर्ताले गर्नुपर्ने हुन्छ र त्यो काम गर्दाखेरि चाहिँ हाम्रो उद्यम विकास सहजकर्ताहरूलाई राज्यले चाहिँ जुन हाम्रो स्थानीय तहहरूमा अहिले पनि हामीहरू कतिपय स्थानीय तहमा चाहिँ उद्यम विकास सहजकर्ताहरूलाई बस्ने डेस्क बेन्चहरू पनि नभएको अवस्थाहरू छ भने उद्यम विकास सहजकर्ताहरूले रिपोर्ट गर्न नपाइरहेको अवस्था, जो कम्प्युटरहरू नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले रिपोर्टिङहरू गर्नको लागि ढिलाइ भइरहेको अवस्थाहरू पनि छ। त्यस कारणले गर्दाखेरि त्यो उद्यमी बनाउनको लागि चाहिँ हामीहरूले 6 वटा चरणहरू चाहिँ पार गर्नुपर्ने हुन्छ, जुन हाम्रो सामाजिक परिचालन, त्यसै गरी सामाजिक परिचालनका पाठहरू सकिसकेपछि हामीले उद्यमशीलताका पाठहरूलाई चाहिँ लानुपर्ने हुन्छ र जो हामीले 3 दिनको उद्यमशीलता टोपे भन्ने हुन्छ, त्यो टोपे तालिम दिइसकेपछि, व्यवसाय सचेतना तालिम दिइसकेपछि, 3 दिनको तालिम दिइसकेपछि त्यसपछि व्यवसाय सुरु तालिम दिइन्छ हामीले 2 दिनको ग्याप राखेर। त्यसपछि उहाँहरूले के कस्तो खालको व्यवसायहरू चाहिँ सञ्चालन गर्ने हो भन्ने त्यसबाट आउँछ र 1 दिन चाहिँ लैङ्गिक सचेतना गरेर 8 दिनको ट्रेनिङ दिन्छौँ अनि मात्र सिप तालिम चाहिँ हामीहरूबाट सञ्चालन हुन्छ र त्यो सिप तालिममा चाहिँ उहाँहरू बस्नको लागि उपयुक्त छ कि छैन, उहाँहरू सक्नुहुन्छ कि सक्नुहुन्न, आर्थिक अवस्था उहाँहरूको त्यो व्यवसाय गर्नको लागि सक्षम छ कि छैन, बजार त्यसको लागि आवश्यक छ कि छैन भन्ने कुराहरूलाई पनि विचार गरिन्छ। उद्यमीहरूको फ्यामिलीले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरू पनि त्यसभित्र रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो सिप सिकिसकेपछि पनि उहाँहरूलाई चाहिँ अब लोनको आवश्यकता पर्ने भएको कारणले गर्दा उहाँलाई लघु वित्तमा लोनको आवश्यकतामा लगेर कोअर्डिनेसन गराइदिने कामहरू पनि गरेका हुन्छौँ भने त्यसपछि उहाँहरूलाई अलिकति जो कमजोर हुनुहुन्छ उहाँहरूलाई सामूहिक वा व्यक्तिगत रूपमा चाहिँ प्रविधिहरू पनि हस्तान्तरण गर्ने, सपोर्ट गर्ने कामहरू गर्छौँ र त्यसपछि चाहिँ हामीहरूको बजारीकरण सम्बन्धी उहाँहरूलाई परामर्शहरू गरेपछि पहिलो चरणको कार्यक्रम सकिन्छ। त्यसपछि उहाँहरूलाई उद्यमी बनाइन्छ भने यो चाहिँ कुरा नबुझिसकेर यो चाहिँ सामान्य सिप नै रहेछ, सिप दिने त हो, जसलाई राख्दा पनि हुन्छ भनेर कतिपय स्थानीय तहहरूमा चाहिँ +2 पास गरेको व्यक्तिहरूलाई चाहिँ उद्यम विकास सहजकर्ताको भूमिका निर्वाह गर्न दिइन्छ र त्यहाँ उद्यमी बन्नुहुन्न। त्यस कारणले गर्दा अलिकति कार्यक्रमलाई नै भोलि समस्या पर्ने हो कि भन्ने कुराहरू चाहिँ हामीले रहेको छ। त्यस कारणले गर्दा हामीले राज्यलाई चाहिँ उद्यम विकास सहजकर्ताहरूको चाहिँ प्राविधिक जनशक्ति हो, नितान्त ऊ प्राविधिक जनशक्ति हो र प्राविधिक जनशक्ति भएको कारणले गर्दाखेरि उहाँहरूको जुन त्यो प्राविधिक जनशक्तिहरूले चाहिँ काम गर्ने आफ्नो काम कर्तव्य जस्तो रहन्छ त्यो चाहिँ गराउनुपर्छ भन्ने कुरा लाग्दछ हामीलाई चाहिँ। यस राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघ नेपालले उद्यम विकास सहजकर्ताहरूको हक हित र अधिकारका लागि आफ्नो स्थापना कालदेखि नै काम गर्दै आइरहेको छ। यस महासंघले सरकारवालाहरूसँगको सहकार्य र समन्वयमा उद्यम विकास सहजकर्ताहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिमहरू समेत प्रदान गर्दै आएको छ। उद्यम विकास सहजकर्ताहरूको चाहिँ डाटा हामीसँग छ, करिब हामीसँग डाटा चाहिँ अहिले 3500 जति डाटाहरू चाहिँ हामी उद्यम विकास सहजकर्ताहरूको चाहिँ डाटा रहेको छ र पढाउने क्रममा चाहिँ 26 वटा इन्स्टिच्युटहरूले चाहिँ पढाइराख्नु भएको छ। उहाँले 40 जनाको दरले पढाउनुहुन्छ एउटा इन्स्टिच्युटले भने त्यही अनुसार अब अगाडि यो कोभिडले गर्दाखेरि पनि कतिपय चाहिँ एक्जामहरू रोकिएको अवस्थाहरू छ अनि कतिपय एक्जामहरू चाहिँ भइराखेको र कतिपय चाहिँ उद्यम विकास सहजकर्ताहरू पढाउन अथोरिटी नपाएका जुन संस्थाहरूले पनि त्यो चाहिँ पढाइराख्नु भएको र उहाँहरूले चाहिँ एक्जाम पनि दिन नपाइरहेको अवस्थाहरू पनि हामीहरूमा आज आइरहेको छ। त्यस कारणले गर्दा म हजुरहरूको यो मिडिया मार्फत के भन्छु भने उद्यम विकास सहजकर्ताहरू सिटिभिटीले यसको चाहिँ एनएसटिभीबाट सिटिभिटीले पढाउन अनुमति दिनुहुन्छ र एनएसटिभीले चाहिँ यसको एक्जाम लिनुहुन्छ र त्यो एक्जाम लिँदाखेरि चाहिँ बेलैमा लिइदिनु हुन पनि म अनुरोध गर्दछु। उहाँहरूले चाहिँ जुन हाम्रो चाहिँ 18 महिने कोर्स हुन्छ र त्यो 18 महिने कोर्स उहाँहरूको कति पुरा गरिसक्नु पर्ने हो, त्यो गरिसकेपछि चाहिँ उहाँहरूलाई एक्जाम बेलैमा लिइदिन पनि म आग्रह गर्छु र यो पढाउने कुराहरूमा पनि अलिकति अनुगमन गरिदिनु हुन पनि म आग्रह गर्छु। किनकि यो पढाउँदाखेरि चाहिँ अब कतिपय इन्स्टिच्युटहरूले आफ्नो मनलाग्दे रूपमा चाहिँ शुल्कहरू निर्धारण लिनुभएको छ। त्यस कारणले गर्दा सिटिभिटीले चाहिँ एकरूपतासँग शुल्क निर्धारण गर्दिन र त्यसपछि चाहिँ गुणस्तरको कुराहरू पनि छ। पढाइमा इडिएफहरूको गुणस्तरको लागि पनि अलिकति निर्धारण गरिदिनु भयो भने, गुणस्तरको लागि हेरिदिनु भयो भने अझ राम्रो हुन्छ र यसलाई चाहिँ राज्यले एकदमै आवश्यक खालको चाहिँ पढाइ छ तर राज्यले चाहिँ अलिकति यसलाई चाहिँ
यो पढाइलाई चाहिँ अलि अगाडि बढाइदिनुपर्छ भन्ने चाहिँ हाम्रो अनुरोध छ। राज्यसँग पनि अनुरोध छ र सिटिभिटीसँग पनि यसलाई चाहिँ अलिकति व्यवस्थापन अलिकति राम्रो गरिदिन पनि आग्रह गर्दछौँ हामी। अहिलेसम्म राज्यले लोकसेवा आयोग दरबन्दी पनि क्रिएट गर्नुभएको छैन जस्तो हामीलाई लाग्छ। विभिन्न स्थानीय निकायहरूमा विभिन्न किसिमका शाखाहरू रहेका छन्। त्यो कारणले गर्दाखेरि हामीले उद्यम विकास सहजकर्ताहरूलाई पनि उद्यम विकास सहजकर्ताहरूको चाहिँ एउटा उद्योग शाखाहरू चाहिँ स्थानीय निकायहरूमा इडिएफहरूको मात्र नभइकन उद्योग शाखा चाहिँ स्थापना गर्नुपर्छ जस्तो हाम्रो विचारमा लागेको छ। किनकि अब राज्य भनेको चाहिँ उद्योगहरूको लागि किसिमका बिजनेस काउन्सेलिङहरू गर्ने, उहाँहरू चाहिँ के गर्ने भनेर अलमल परिराख्नु भएको छ नि त। व्यवसायहरू चाहिँ कस्तो खालको गर्ने भनेर अलमल परिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उद्योग शाखा स्थापना गरेर दरबन्दी क्रिएट गरेर अनि अहिले मेन समस्या भनेको चाहिँ लोकसेवा आयोगसम्म खुलाउनु भयो भने चाहिँ एकदमै हाम्रो उद्देश्य मेन उद्देश्य भनेकै महासङ्घको उद्देश्य भनेकै र राज्यलाईसँग हाम्रो चाहिँ जहिले पनि माग भनेकै लोकसेवा आयोग चाहिँ यसको तय गरिदिनुहोस् प्रदेशमा अनि त्यसै गरी सङ्घमा र स्थानीय निकायहरूमा चाहिँ लोकसेवा आयोगको चाहिँ व्यवस्थापन गरिदिनुहोस् भनेर हाम्रो अनुरोध छ। र आगामी आउने भाइ बहिनीहरूलाई पनि सहजता हुन्छ र उद्यमशीलतामा चाहिँ देश लाने हो भने चाहिँ एउटा पाटो चाहिँ लोकसेवा आयोगबाट चाहिँ हाम्रो जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। हाम्रो उद्यम विकास सहजकर्ताहरूलाई चाहिँ पढ्दाखेरि चाहिँ बुझेर कस्तो खालको ठाउँमा पढ्दाखेरि राम्रो हुन्छ त्यो बुझेर सिटिभिटीबाट चाहिँ मान्यता प्राप्त लिएको छ कि छैन, त्यो चाहिँ इन्स्टिच्युटहरूले चाहिँ समयमा एक्जाम लिनु भएको छ कि छैन र आफ्नो भोलिको दिनहरूमा चाहिँ के कस्तो खालको चाहिँ भविष्य छ भन्ने कुराहरू विचार गरेर त्यसलाई चाहिँ पढिदिन म आग्रह गर्छु। यो एकदम राम्रो छ देशको लागि उद्यमशीलतामा लानको लागि चाहिँ यो एकदम आवश्यक जनशक्ति हो। तर यो निकायमा चाहिँ कति मात्रामा उत्पादन गर्ने र कति मात्रामा चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरि अलिकति बुझेर उद्यम विकास सहजकर्ताहरूले चाहिँ पढ्न र काम पनि त्यही अनुसार चाहिँ जो हाम्रो उद्यम विकास सहजकर्ताहरूले आफ्नो राज्यले जुन निर्देशिका तयार गरेको छ त्यो निर्देशिका अनुसार भित्र रहेर काम गर्न पनि म उहाँहरूलाई आग्रह गर्छु। उद्यम विकास सहजकर्ताहरू भनेका प्राविधिक जनशक्ति हुन्। मुलुकको गरिबी न्यूनीकरणको क्षेत्रमा उद्यम विकास सहजकर्ताहरूले काम गर्दै आइरहेका छन्। मुलुकको दूरदराजका ग्रामीण क्षेत्रमा रहेका गरिबीको रेखामुनि रहेका मानिसहरूलाई माथि उठाउन उद्यम विकास सहजकर्ताहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। उद्यम विकास सहजकर्ता भनेको एउटा प्राविधिक जनशक्ति हो जसले पोभर्टी एलिभेसनको क्षेत्रमा काम गर्दै आइरहेको छ। गरिबी न्यूनीकरणको लागि निरन्तर रूपमा एकदमै रुरल ठाउँमा ग्रामीण भेगहरूमा गएर हाम्रा उद्यम विकास सहजकर्ताहरूले, हामी पनि उद्यम विकास सहजकर्ता नै हो र हामी सबैले चाहिँ ग्रामीण रुरल ठाउँमा चाहिँ एकदमै गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई चाहिँ माथि उठाउने काम गरिराखेका छौँ। र हामीले विश्वको इतिहासलाई हेर्ने हो भने सबभन्दा बढी देशको जिडिपी बढाउनमा कन्ट्रिब्युट गर्ने भनेको नै उद्यम क्षेत्र हो, अर्थात् उद्योग क्षेत्र हो। जस्तो हाम्रो विश्वको होल जिडिपी हेर्ने हो भने 80 ट्रिलियन छ, 80 ट्रिलियन जति चाहिँ हाम्रो विश्वको जिडिपी छ, जसमा सबभन्दा बढी कन्ट्रिब्युट नै उद्योग क्षेत्रले गर्दै आइरहेको छ। र नेपालको सन्दर्भमा भन्ने हो भने पछिल्लो समय हाम्रो उत्पादन क्षेत्र खस्किँदो अवस्थामा छ। उत्पादन क्षेत्रबाट चाहिँ खासै देशको जिडिपी चाहिँ माथि उठेको हामीले देखिरहेका छैनौँ र उद्यम विकास सहजकर्ताहरूले चाहिँ त्यस्ता उत्पादन क्षेत्रहरूलाई चाहिँ उठाउने काम गर्दै आइरहेको छ। नेपाल सरकारको त्यसमा खासै ध्यान आकर्षण भएको देखिँदैन र हामी नेपाल सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। उद्यम विकास सहजकर्ताहरूले गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई, हाम्रो नेपालमा 16.67% चाहिँ गरिबीको रेखामुनि छन्, अर्थात् जसलाई हामी निरपेक्ष गरिबी भनेर भन्छौँ, जसको 2 टाइम चाहिँ चुलो पनि बल्ने अवस्था छैन, घाँसपास कपासको पनि अवस्था पुग्ने अवस्थाहरू छैन भने त्यस्तो व्यक्ति भनेको 16.67% नेपालमा अझै पनि विद्यमान छ। र त्यस्ता व्यक्तिहरूलाई, गरिबीको रेखामुनि रहेका व्यक्तिहरूलाई चाहिँ उद्यम विकास सहजकर्ताहरूले माथि उठाउने कार्य गर्दै आइराख्नु भएको छ। नेपाल सरकारसँग हाम्रो माग भनेको चाहिँ कार्यक्रम त स्थानीय तहमा लान उहाँहरूले नै सहयोग गर्नुभयो। नेपाल सरकारले नै डेडिकेट भएर कार्यक्रम स्थानीय तहमा गएको हो भन्ने कुराहरूमा चाहिँ हामी नकार्न सकिँदैन। पहिला चाहिँ विभिन्न बिडिएसपीहरू मार्फत सञ्चालन हुँदै आइरहेको कार्यक्रमलाई चाहिँ 66-67बाट नेपाल सरकारले आन्तरिकरण गरेर एउटा 77मा मेडपा गाइडलाइनै बनाएर स्थानीय तहमा दिइसकेको अवस्थाहरू छ। र यो चाहिँ अब पूर्ण रूपमा नेपाल सरकारको भिजन हो, नेपाल सरकारको कार्यक्रम हो, जसलाई हामी मेडपा भनेर भन्छौँ। यो एउटा कार्यक्रम हो। तर अब उद्योग क्षेत्रमा चाहिँ जस्तो अन्य क्षेत्रहरूमा चाहिँ स्वास्थ्य क्षेत्रमा अयबहरू छ हैन, जस्तै अनमी अयबहरू भनेर राख्नुभएको छ। विभिन्न
डक्टर राख्नुभएको छ, कृषि क्षेत्रमा जेटिएहरू छ हैन। त्यस्तै गरी अब ओभरसियर छ, सब ओभरसियर भनेर राख्नु भएको छ, इन्जिनियरहरू राख्नु भएको छ, सबै क्षेत्रको लागि फुलफिल हुने खालको चाहिँ राख्नु भएको छ। तर जसले देशको अर्थतन्त्रमाथि उठाउन सक्छ, जसले चाहिँ एउटा पुबर्टीको गाइडलाइन भन्दा चाहिँ व्यक्तिहरूलाई माथि ल्याउन सक्छ, त्यस्तो जनशक्तिमाथि सरकारको खासै ध्यान आकर्षण भएको चाहिँ हामीले पाइरहेका छैनौँ। र हाम्रो माग के हो भने उद्यम विकास सहजकर्ताहरू जसले उद्योगको क्षेत्रमा, औद्योगिक क्षेत्रमा चाहिँ ठुलो भूमिका निर्वाह गर्न सक्छ, उद्यम विकास सहजकर्ताहरूले पूर्ण रूपमा त्यहीसँग रिलेटेड पढाइ गरेको हुन्छ। सिटिबिटीले चाहिँ उद्यम विकास सहजकर्ताहरूलाई त्यस्तै करिकुलम बनाएर हैन, त्यही करिकुलमहरू बनाएर पढाउँदै आइरहेको छ र थुप्रो उत्पादन पनि गरिसक्नु भएको छ। र अर्को हाम्रो एउटा विशेष माग के पनि हो भने अब हामीले अहिले पनि 7980 को बजेटले चाहिँ नेपालको अर्थतन्त्रलाई 8% माथि ग्रोथ गर्ने भन्ने कुराहरू राख्नुभएको छ। तर त्यो ग्रोथ त गर्ने भन्नुहुन्छ, कसरी भन्ने कुराहरू चाहिँ पछाडि देखिँदैन क्या। सम्पूर्ण हाम्रो जनप्रतिनिधिज्यूहरूले अहिले भर्खरै अब भिजन त ल्याउनुहुन्छ, अर्थतन्त्र वृद्धि गर्ने भन्ने कुराहरू गर्नुहुन्छ, बट हाउ भन्ने कुरा चाहिँ हुँदैन क्या, पछाडि कसरी भन्ने कुरा चाहिँ हुँदैन। र त्यो कसरी भन्ने कुराहरूको सँगसँगै चाहिँ हामी केही सोलुसनहरू दिन सक्छौँ, उद्यम विकास सहजकर्ताहरूले केही सोलुसन दिन सक्छ। हामी नेपाल सरकारसँग हातेमालो गर्दै जान सक्छौँ र एउटा नेपालको अर्थतन्त्रलाई माथि उठाउन सक्छौँ। हाम्रो त एउटा नयाँ भिजन हामी के पनि इम्प्लिमेन्ट गर्न सक्छौँ भने नेपाल सरकारले सहयोग गर्नुभयो भने एउटा नयाँ करिकुलमहरू बनाएर हाम्रो आफ्टर 10 चाहिँ इन्टरप्रेनरसिप भन्ने एउटा सब्जेक्ट नै राखेर हैन, एउटा मान्छेको सबकन्सियस माइन्डमा चाहिँ के जाओस् भने हामीले चाहिँ अहिलेसम्म नेपाल सरकारको जागिर भनेर अथवा जागिर खानको लागि चाहिँ जनशक्ति उत्पादन हुँदैछ। अब भोलि गएर के गर्ने त भन्दा नेपाल सरकारको जागिर खाने, लोकसेवा लड्ने भन्ने कुराहरू हुन्छ। 10 जनाको भ्याकेन्सी खुल्यो भने हजारौँ जनाको चाहिँ त्यहाँ एप्लिकेसनहरू पर्छ। तर नेपाल सरकारले के सोच्नु पर्यो भने जति चाहिँ जागिर खाने मान्छेहरू उत्पादन हुँदैछन् नि त्यति चाहिँ समस्याहरू वृद्धि हुँदै गइरहेको छ। किनभने ती जागिरबाट कमाएको पैसा चाहिँ अन्तिममा कहाँ जाने हो त भन्दा विदेशी कम्पनीहरूमा जाने हो। हामीले युज गर्ने प्रोडक्ट भनेको त विदेशी कम्पनीहरूको हो नि त। त्यस कारणले गर्दाखेरि त्यो पैसा लास्टमा जाने भनेको हाम्रो नेपालको कम्पनीमा नभएर कहाँ हो त, विदेशी कम्पनीमा हो। जिडिपी बढ्ने भनेको हाम्रो देशको होइन, फरेन कन्ट्रीहरूको जिडिपी बढ्ने हो। हामीले चाहिँ नेपाल सरकारलाई यो भनिरहेका छैनौँ कि जस्तो युएसको हाम्रो टेस्ला कम्पनीहरू छ, फोर्डहरू छ, एप्पल छ होइन, माइक्रोसफ्टहरू छ, गुगलहरू छ, त्यो टाइपको कम्पनीहरू इस्टाब्लिस गर्नुहोस् भन्ने कुरा चाहिँ हामीले भनिरहेका छैनौँ। हामीले के भन्दैछौँ भने सानो सानो माइक्रो इन्टरप्रेनरहरू चाहिँ हामीले उत्पादन गरौँ, जसले गर्दा के हुन्छ त आयात प्रतिस्थापित हुन्छ। त्यसको लागि उद्यमशीलताको एउटा चाहिँ प्रत्येक व्यक्तिको माइन्डमा के जाओस् भने म जागिरे बन्छु भन्दा पनि एउटा म सक्सेसफुल बिजनेसम्यान बन्छु भन्ने कुराहरू चाहिँ सबैको माइन्डमा चाहिँ जानु पर्यो। त्यसको लागि के हुन्छ त भन्दा तपाईँको निम्न माध्यमिक तहदेखि नै एउटा सानो बच्चादेखि नै इन्टरप्रेनरसिप भन्ने शब्दहरूसँग चाहिँ नजिक हुँदै गयो भने त्यसले भोलिको दिनमा चाहिँ देशको लागि राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। पक्कै पनि अब यस्तो हुन्छ, अब गैर सरकारी संस्थाहरू भनेको पूर्ण रूपमा नाफामुखी हुन्छ। उहाँहरूले चाहिँ अब आफ्नो संस्थालाई चाहिँ कसरी माथि उठाउने भन्ने कुराहरू सोच्दै कामहरू गरेको हुन्छ भने एउटा नोकरशाही शैलीमै काम गर्नुपर्ने हुन्छ एउटा संस्थाहरूसँग गर्दाखेरि चाहिँ। तर स्थानीय तह भनेको चाहिँ एउटा गभर्मेन्ट एजेन्सी भइसकेपछि होइन, त्यो अब सरकारी रुल रेगुलेसनहरू हुन्छ, त्योभित्र चाहिँ छुट्टै किसिमको पृथक किसिमको रुलहरू छ र पृथक किसिमको आनन्द आउँछ। सरकारी र त्यो अब गैर सरकारीसँग तुलना नै गर्न मिल्दैन भन्छु म त। इडिएफ अब पढ्ने कसैले सोच्नु भएको छ भने उहाँहरूको लागि र इडिएफ पढ्दै गरेका र पढिसकेका हाम्रो उद्यम विकास सहजकर्ताहरूको लागि म केही कुराहरू भन्न चाहन्छु। पहिलो कुरा त उद्यम विकास सहजकर्ताहरू उत्पादन हुनुभन्दा अगाडि अहिले जुन कन्डिसनमा चाहिँ उद्यम विकास सहजकर्ताहरू छ, यही कन्डिसनमा चाहिँ उद्यम विकास सहजकर्ता पढ्छु भनेर कसैले सोच्नु भएको छ भने त्यो तपाईँको गलत डिसिजन हुनसक्छ। किन हामी भन्छौँ भन्दा उत्पादन भएको जनशक्ति नै खपत हुन सकेको अवस्थाहरू छैन। अहिले चाहिँ करार सम्झौता गरेर चाहिँ राखिरहेको अवस्था छ। मेडपा एउटा प्रोजेक्ट, मेडपालाई चाहिँ अहिले प्रोजेक्ट नै भनौँ, नेपाल सरकारले आन्तरिकरण गरे पनि त्यो एउटा प्रोजेक्ट हो। अब भोलि चाहिँ त्यो फ्रिज आउट हुन्छ, त्यसपछि चाहिँ उद्यम विकास सहजकर्ताहरू अहिले काम गर्दै गरेका उद्यम विकास सहजकर्ताहरू कहाँ जाने, के गर्ने तिनीहरूले भने पहिला त यो उत्पादन भइसकेका उद्यम विकास सहजकर्ताहरूको फ्युचर सेक्योर हुनु पर्यो र त्यो फ्युचर सेक्योर नभइकन हामीले अब बेला बेलामा चाहिँ दबाब दिँदै आइरहेका छौँ। अब हाम्रो यसपछि चाहिँ हामीले सिटिभिटीमा पनि दबाब दिने कार्यक्रमहरू राख्नेछौँ। लगत्तै हाम्रो त्यो पनि बैठकहरूबाट हाम्रो विभिन्न मिटिङहरूबाट चाहिँ हामीले छलफलमा ल्याइसकेका छौँ। हामीले सिटिभिटीलाई पनि दबाब दिन्छौँ, यदि हाम्रो उद्यम विकास सहजकर्ताहरूको
फ्युचरको बारेमा चाहिँ सिटिभिटीले उत्पादन मात्र गर्ने हो, एफिलिएसन मात्र दिने हो, एउटा संस्थालाई मात्र फाइदा हुने कामहरू गर्ने हो भने त्यसमा चाहिँ हामी रोक लगाउन नेपाल सरकारलाई पनि माग गर्दै आइरहेका छौँ। र जुन चाहिँ अहिले कार्यरत उद्यम विकास सहजकर्ताहरू हुन्छ उहाँहरूको चाहिँ आफ्नै रेस्पोन्सिबिलिटीहरू छ। मेडपा गाइडलाइन छ, छुट्टै एउटा कार्यक्रमको गाइडलाइनै बनिसकेपछि त्यो गाइडलाइनभित्र बसेर हामीले काम गर्ने भनेको उद्यमीहरूको लागि हो र उद्यमीहरूको सफलतासँगै हामी उद्यम विकास सहजकर्ताहरूको पनि सफलता जोडिएको हुनाले सम्पूर्ण उद्यम विकास सहजकर्ताहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ बुझेर पुवर्टी एलिभेसनको क्षेत्रमा पूर्ण रूपमा आफू डेडिकेट भएर काम गर्नुहुन म विनम्रतापूर्वक तपाईँको यो लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। उद्यमी सृजना र दिगो जीविकोपार्जन मार्फत गरिबी न्यूनीकरणमा उद्यम विकास सहजकर्ताहरूको भूमिका महत्त्वपूर्ण छ। यस महासंघले आफ्नो स्थापना कालदेखि नै उद्यम विकास सहजकर्ताहरूको हक अधिकार संरक्षण र प्रवर्धन सहित उनीहरूको सशक्तिकरणमा निरन्तर क्रियाशील रहँदै आएको छ। यस महासंघले उद्यम विकास सहजकर्ताहरूलाई देशव्यापी रूपमा संगठित गर्दै उनीहरूका सवालहरूलाई दरिलो रूपमा उठाउँदै आइरहेको छ। हामीले फिल्डमा गएर काम गर्दाखेरि हाम्रा उद्यमीहरूलाई विशेषतः वित्तीय क्षेत्रमा समस्या परेको देखिरहेका छौँ। उहाँहरूलाई चाहिँ हामीले उद्यमी बनाइसकेपछि उहाँहरूले व्यवसाय सुरु गर्नुपर्ने हुन्छ। व्यवसाय सुरु गर्नको लागि उहाँहरूसँग पैसा हुँदैन। हामीले उहाँहरूलाई लोनको लागि सहजीकरण त गराउँछौँ, तर हाम्रा साना लघु उद्यमीहरूले सजिलोसँग कर्जा प्राप्त गर्ने अवस्था छैन अहिले र उहाँहरूलाई कर्जा लिन नसकेको कारणले गर्दा व्यवसाय सुरु गर्न असजिलो भएको एउटा त्यो समस्या छ भने अर्को दर्ताको समस्या छ। अब दर्ता गर्दाखेरि उहाँहरूले कहाँ दर्ता गर्ने? पहिले हामीले चाहिँ उहाँहरूलाई घरेलु कार्यालयमा लगेर दर्ता गराउँथ्यौँ। अहिले पनि अब घरेलुमा गएर दर्ता गराउने हो या स्थानीय निकायमा हाम्रो नगरपालिकामै दर्ता गराउने हो। लघु उद्यमीहरूको लागि भनेर दर्ताको कति रकम हो? किनभने हाम्रो लघु उद्यमीहरू भनेको त गरिबीको रेखाबाट आउनुभएको उद्यमीहरू हुन्छ। उहाँहरूलाई कति रकम लिने हो? त्यसको छुट्टै व्यवस्था पनि नभएको कारणले त्यहाँ पनि असजिलो भएको अवस्था छ। र अर्को भनेको चाहिँ बजारको समस्या छ। हाम्रा उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू कहाँ लगेर बिक्री गर्ने त? उहाँहरूको वस्तु बिक्रीका लागि पनि बजारीकरणको लागि पनि समस्या छ। कमसेकम हाम्रा उद्यमीहरूबाट उत्पादन गरिएका वस्तुहरूलाई हाम्रै सरकारी निकायहरूमा एउटा उपहार दिनका लागि होस्, भनौँ न कुनै खाने कुराहरू छन् भने पनि त्यसलाई चाहिँ सरकारी निकायहरूमा अनिवार्य लघु उद्यमीका प्रोडक्टहरूलाई सरकारी निकायले चाहिँ अनिवार्य रूपमा लिनुपर्ने अथवा ग्रहण गर्नुपर्ने, अनिवार्य लगाउनुपर्ने भनेर चाहिँ एउटा नीति नियम राज्यबाट क्रिएट गरियो भनेदेखि पक्कै पनि बजारको पनि अलिकति समस्या समाधान हुन्थ्यो होला भन्न चाहन्छु। र अनि म थप के पनि भन्न चाहन्छु भने हाम्रा उद्यमशीलता नामबाट विभिन्न राज्यले बजेट छुट्याइरहेको अवस्था छ। अघिल्ला दिनहरूमा भएका बिडिएसपिओबाट काम गर्दाखेरिका कुराहरू फरक थिए भने जब हाम्रो यो 77-78बाट चाहिँ स्थानीय तहमा कार्यक्रम गएको छ, त्यस पछाडि सिर्जना भएका हाम्रा उद्यमीहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ यो कार्यक्रम आएबाट तालिम लिएर व्यवसाय सुरु पनि गर्नुभएको छ र कतिजनाले भन्नुहुन्छ ओहो यस्तो राम्रो कार्यक्रम पायौँ हामीले त, हामी हजुरलाई धेरै धन्यवाद दिन चाहन्छौँ, हामीले व्यवसाय सुरु गरिसक्यौँ, हेर्नुहोस् म्याम भनेर मलाई भिडियो कल गरेर म पुग्न नपाउँदाखेरि पनि उहाँहरूले गरेका बिजनेसका कुराहरू चाहिँ देखाउनुहुन्छ र हामीलाई छिटो भेट्न आउनुहोस्, हाम्रा उद्यमहरू हेर्न आउनुहोस् भनेर चाहिँ उहाँहरूले त्यस्तो खालको पनि गरिराख्नु भएको छ भने हामी पनि उहाँहरूलाई फलोअप गर्न गइरहेका छौँ र यो चाहिँ राम्रो छ। उहाँहरू एकदमै त्यसमा चाहिँ खुसी हुनुहुन्छ। यहाँ हाम्रो यो कार्यक्रमको मेन उद्देश्य पनि 70% महिलालाई आबद्ध छ, 60% पुरुषलाई आबद्ध छ। त्यसमा पनि युवा
हामीले टार्गेटमा युवा राखिएका छौँ र यो कार्यक्रम स्थानीय तहमा गएर महिलाहरूलाई नै बढी फोकस चाहिँ गरिरहेका छौँ र महिलाहरूमा घरको कामलाई व्यवस्थापन गरेर चाहिँ हाम्रो कार्यक्रममा आबद्ध भएर महिला उद्यमीहरूले आर्थिक आय आर्जन गर्ने जस्तो साना लघु उद्यमीहरू उत्पादन गर्ने हो हामीले उहाँहरूमा धेरै महिलाहरू आबद्ध भएर नै उद्यम व्यवसायहरू सञ्चालन गरिराख्नु भएको छ घरको कामहरू गरेर पनि व्यवसाय गरिराख्नु भएको छ त्यस्तो धेरै समस्या चाहिँ छैन महिला उद्यमीहरू पनि उपस्थित हुनु भएको छ र विशेष गरी चाहिँ कस्तो बेरोजगार रहेका महिलाहरू नै आउनु भएको छ सबै स्थानीय तहले दिएको छैन पनि भन्न मिल्दैन कुनै कुनै स्थानीय तहहरूले चाहिँ लघु उद्यमीको क्षेत्रमा बजेट राम्रै तरिकाले छुट्याएको छ 77वटा जिल्ला मध्ये पनि केही जिल्लाहरूको स्थानीय तहहरूले चाहिँ राम्रैसँग छुट्याउनु भएको छ र सम्पूर्ण समग्र हेर्नु पर्दाखेरि चाहिँ यो कार्यक्रममा स्थानीय तहमा जति हुनुपर्ने हो स्थानीय तहले जति फोकस दिनुपर्ने हो र यो चाहिँ उद्योग व्यवसायको क्षेत्रमा चाहिँ अलिकति उहाँहरूले बजेट छुट्याउँदाखेरि शीर्षक वाइज जुन छुट्याइदिएको भए चाहिँ राम्रो हुन्थ्यो अहिलेसम्म हाल त्यस्तो छुट्याएको रेकर्ड चाहिँ सबै स्थानीय तहमा चाहिँ छैन तर रेकर्ड यदा कदा 1-2वटा चाहिँ स्थानीय तहहरूमा चाहिँ छ सर उद्यम विकास सहजकर्ताहरूको सशक्तिकरण गर्नु अहिलेको टड्कारो आवश्यकता हो यसका लागि महासंघले गर्दै आएका कामहरू निकै उपलब्धिमूलक र प्रभावकारी छन् आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिमा सफलता हासिल गर्दै अगाडि बढिरहोस् यस राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघ नेपाल।